नमस्कार, जीएन को जीएन न्यूजमा स्वागत छ। मनन्दा जीएन न्यूजको सुरुमा अहिलेसम्मका प्रमुख समाचार। शनिबार अहिलेसम्मकै धेरै 5008 जनामा कोरोना संक्रमण पुष्टि, 14 जनाको ज्यान गयो। पर्यटन मन्त्री पनि कोरोनाबाट अछुतो रहन सकेनन्। डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था झन नाजुक बन्दै सरकारले वास्ता नगरेको भन्दै चिकित्सक संघले गर्यो देशभर आकस्मिक र कोभिड-19 बाहेकका सबै सेवा बहिष्कार गर्ने निर्णय। घरायसी विवादमा झापाका एक युवकले गरे श्रीमतीको घाँटीमा खुकुरी प्रहार गरेर हत्या र अहिले प्रहरीको नियन्त्रणमा। र अजरबैजान र अर्मेनिया बीच युद्धविराम, युद्धमा परि 400 जनाले ज्यान गुमाए। जीएन न्यूज अब विस्तारमा। नेपालमा एकै दिनमा अहिलेसम्मकै सबैभन्दा बढी कोरोना भाइरस संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 1823 महिला र 3185 पुरुष गरी 5008 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो नेपालमा एकै दिन पुष्टि भएको हालसम्मकै सर्वाधिक संख्या हो। थपिएका संक्रमितमा काठमाडौँका मात्रै 2100 जना रहेका छन्। त्यस्तै ललितपुरमा 369 र भक्तपुरमा 203 जना संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 19320 वटा नमुनाको पीसीआर परीक्षण गरिएकोमा 68 जिल्लामा सो संख्यामा संक्रमित थपिएका हुन्। नेपालमा एकै दिनमा गरिएको पीसीआर परीक्षणको यो संख्या पनि हालसम्मकै सबैभन्दा बढी हो। यो सँगै नेपालमा कुल कोरोना संक्रमितको संख्या 1,05,684 पुगेको छ। यस्तै नेपालमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 2 महिला र 12 पुरुष गरी 14 जनाको मृत्यु भएको पुष्टि भएको छ। मृत्यु हुनेमा काठमाडौँका 68 वर्षीय महिला तथा 48 र 90 वर्षीय पुरुष गरी 3 जना, ललितपुरका 43 र 49 वर्षीय पुरुष, भक्तपुरका 68 वर्षीय पुरुष, सुनसरीका 45 वर्षीय पुरुष, मोरङका 20 र 72 वर्षीय पुरुष, सर्लाहीका 71 वर्षीय पुरुष, त्यस्तै मकवानपुरका 77 वर्षीय पुरुष, धादिङकी 31 वर्षीय महिला, नवलपरासी पूर्वका 36 वर्षीय पुरुष र रूपन्देहीका 57 वर्षीय पुरुष रहेका छन्। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 614 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा देशभरबाट 1229 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण निको हुनेको संख्या 74,252 पुगेको छ। यस्तै नेपालमा सक्रिय कोरोना संक्रमितको संख्या अहिले 30,000 नागेको छ। शनिबारसम्म सक्रिय संक्रमितको संख्या 30,818 पुगेको मन्त्रालयले जनाएको छ। हाल देशभर 321 जनाको आइसियु र 77 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। यसैबीच संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईमा कोरोना संक्रमण पुष्टि भएको छ। शनिबार गरिएको पीसीआर परीक्षणमा भट्टराईमा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्री भट्टराईले आफूमा कोरोना संक्रमण भएको सामाजिक सञ्जाल मार्फत जानकारी दिँदै आफ्नो सम्पर्कमा आएकाहरूलाई सतर्क रहन र कुनै समस्या देखिएमा कोरोना परीक्षण गरी ढुक्क हुन अनुरोध गर्नु भएको छ। जीएन न्यूजमा अब अर्को प्रसङ्ग। अनसरत डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था झन नाजुक बन्दै गएको छ। गुणस्तरीय चिकित्सा शिक्षाको माग गर्दै 19औं पटक अनसनमा बस्नुभएका डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था दिन प्रतिदिन नाजुक बन्दै गएको हो। तर सरकार भने अझै यस विषयमा अनभिज्ञ नै बनेको छ। डाक्टर गोविन्द केसी अनसनमा बसेको यतिका दिन बितिसक्दा पनि उहाँको मागप्रति सरकार संवेदनशील बन्न सकेको छैन। यसैबीच सरकारले डाक्टर गोविन्द केसीलाई अनसन तोड्न आग्रह गरेको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव एवं वार्ता टोलीका संयोजक गोपी मैनालीले शनिबार विज्ञप्ति नै जारी गर्दै विश्वव्यापी कोरोना भाइरसले मुलुक आक्रान्त भएको हालको अवस्थालाई आत्मसात गर्दै अनसन तोड्न आग्रह गर्नुभएको हो। उहाँले सरकारले केसीले उठाएका मागप्रति संवेदनशील भएको भन्दै सरकार गुणस्तरीय चिकित्सा शिक्षाको विस्तार तथा सर्वसुलभ स्वास्थ्य सेवा प्रवाहमा प्रतिबद्ध भएको समेत बताउनु भएको छ। उहाँले सरकारले मेडिकल शिक्षाका लागि विभिन्न ठाउँमा कलेज स्थापना गर्न लागेको समेत जानकारी गराउनु भएको छ। उहाँका अनुसार
गेटा मेडिकल कलेज भवन र अस्पताल भवन निर्माण सम्पन्न भइसकेको र अन्य पूर्वाधार निर्माणको काम अन्तिम चरणमा रहेको पनि बताउनु भएको छ। यस्तै कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानद्वारा MBBS कार्यक्रम सञ्चालनका लागि चिकित्सा शिक्षा आयोग समक्ष स्वयं मूल्याङ्कन प्रतिवेदन पेश गरिसकेको छ। त्यस्तै प्रत्येक प्रदेशमा सरकारी मेडिकल कलेज स्थापनाका लागि बर्दिवास, बुटवल र सुर्खेतमा जग्गा प्राप्ति र गुरु योजना स्वीकृत भइरहेको, वातावरणीय प्रभाव मूल्याङ्कन स्वीकृतिको अन्तिम चरणमा रहेको र हाल विस्तृत परियोजना प्रस्ताव सम्बन्धी कार्य प्रारम्भ भइसकेको पनि जानकारी गराउनु भएको छ। यता नेपाल चिकित्सक संघले भने 27 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीको माग पूरा गर्न सरकारलाई आइतबारसम्मको अल्टिमेटम दिएको छ। संघले बुधबार एक विज्ञप्ति जारी गर्दै आइतबार देशभरका स्वास्थ्य संस्था तथा अस्पतालहरूमा आकस्मिक र कोभिड-19 का सेवा बाहेकका सम्पूर्ण स्वास्थ्य सेवा बहिष्कार गर्ने निर्णय गरेको छ भने आइतबारसम्म पनि सत्याग्रहको अन्त्य नभएको अवस्थामा थप कडा आन्दोलनका कार्यक्रममा जान बाध्य हुने चेतावनी दिएको छ। यसअघि संघले केसीसँगको वार्ता सकारात्मक रूपमा अगाडि बढेको भन्दै आश्विन 23 गते शुक्रबार तय भएको स्वास्थ्य सेवा ठप्प पार्ने कार्यक्रम स्थगित गरेको थियो। तर केसीको माग हालसम्म पनि पूरा हुन नसकेपछि फेरि आन्दोलित बनेको हो। प्रसङ्ग अब झापाको। दर्शकबिन, झापाको कमल गाउँपालिका 2 त्रिवेणी चोकमा शनिबार आफ्नै श्रीमानले खुकुरी प्रहार गरी श्रीमतीको हत्या गरेका छन्। घरायसी विवादमा 34 वर्षीय रामजी थापाले खुकुरी प्रहार गरी श्रीमती वर्ष 24 की रीता थापाको हत्या गरेका हुन्। घरायसी विषयमा विवाद बढेपछि आक्रोशित हुँदै रामजीले घरभित्रबाट खुकुरी झिकी घाँटीमा प्रहार गर्दा रीताको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी प्रमुख SP कृष्ण कोइरालाले जानकारी दिनुभयो। प्रहरी चौकी तोपगाछीले श्रीमतीको हत्या गर्ने रामजीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। घटनास्थलको मुचुल्का तथा अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय दमकबाट DSP विजय पण्डितको कमान्डमा टोली खटिएको छ। GN न्यूजको अन्त्यमा अन्तर्राष्ट्रिय प्रसङ्ग। अजरबैजान र अर्मेनिया बीच शनिबार युद्ध विरामका विषयमा सहमति भएको बताइएको छ। यी दुई देशबीच युद्ध विरामको सम्झौता भएको र शनिबारदेखि युद्ध विराम लागू हुने रुसी विदेश मन्त्रालयले जनाएको छ। रुसी राजधानी मस्कोमा गएको करिब 10 घण्टामा यी दुई देशबीच वार्ता भएको थियो। उक्त वार्तापछि युद्ध विरामको सहमति भएको रुसी विदेश मन्त्री सेर्गेई लाभारोभले जानकारी दिनुभएको जनाइएको छ। अब यो युद्ध विरामसँगै हालैका दिनमा त्यहाँ जारी रहेको समस्याको समाधानका लागि पनि अब दुई मुलुकले ठोस वार्ता गर्ने भएका रुसी विदेश मन्त्री लाभारोभले जानकारी गराउनु भएको हो। यी दुई देशका बीचमा दशकौंदेखि भूमि सम्बन्धी विवाद रहिआएको छ। यी दुई मुलुक बीच पछिल्लो समय सेप्टेम्बर 27 मा युद्ध भड्किएपछि आक्रमण जारी नै रहेको छ। हिमाली क्षेत्र नोगोर्नो काराबाखलाई लिएर पछिल्लो समयमा यी दुई देशबीच भएको युद्धमा परेर करिब 400 जनाले ज्यान गुमाएका पनि बताइएको छ। काराबाख क्षेत्रमा युद्ध बढ्दै गएपछि विश्व समुदायको ध्यान त्यसतर्फ पुगेको थियो। त्यहाँ युद्ध भने जारी रहेको छ। त्यस युद्धको अन्त्यको फलस्वरूप रुसले मध्यस्थता थालेको थियो। शनिबार पनि रुसकै पहलमा यी दुई देश युद्ध विरामका लागि तयार भएका हुन्। अर्मेनियामा रुसको सैन्य आधार शिविर पनि रहेको बताइएको छ। त्यस्तै अजरबैजानसँग पनि रुसको सम्बन्ध रहेको बताइएको छ। दर्शकबिन, तपाईलाई आजको यो GN न्यूज कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। साथै यस्तै एक्सक्लुसिभ खबरको लागि हाम्रो GN टिभीलाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।